वो शेयर भयो कि भएन? स्क्रिन पनि सेयर गर्नुपर्छ, स्टप सेयरिङ स्क्रिन ल ठिकै छ र. अब हामी कहाँ थियौँ भने भाइहरूले चाहिँ टेराफर्ममा थियो होइन, त्यसमा चाहिँ सुजन भाइ लास्ट लास्ट क्लासमा के गरेको थियो भन्दै ब्रिफमा सबलाई भन्दै त. त्यो हामीले जब सिक्रेट ग्रुप बनायौँ होइन, अनि त्यसपछि युजर बनायो, पोलिसी नै एट्याच गरेको त्यसमा, अनि त्यसपछि अटोस्टेसन ग्रुप बनायौँ हामीले, अनि त्यसपछि अब त्यही एडप्सन कनेक्ट गर्नु खोज्दा चाहिँ हाम्रो होइन होइन इन्स्टेन्स बनायो, अटो स्केलिङ ग्रुप बनायो, अटो स्केलिङ कन्फिगरेसन बनायो, लोड लोड ब्यालेन्सर बनाएको भयो होइन, ल ठिकै छ. आज फेरि सुरु स्टे भाइहरू पनि थिएन है. अब आज नयाँ एप्लिकेसनको लागि बनाउँछ हामी, हेलो वर्ल्ड एपको लागि है. त अब के चाहिँ सबैजना गिटमा जाउँ, गिट एपमा जानुहोस्. क्रिएट अ न्यू रिपोजिटरी टेराफर्म हेलो एप. क्रिएट रिपोजिटरी गर्नुहोस् है, रिपोजिटरी क्रिएट गर्नुहोस्. यसले बियर रिपोजिटरी बनाउँछ. बियर रिपोजिटरी भनेको द्याट रिपोजिटरी द्याट डज नट ह्याभ एनी कोड अन इट होइन, यसलाई क्लोन गर्छ बियर रिपोजिटरीलाई. भयो सबै त्यहाँसम्म भयो. भएन भाइ नेक्स्टमा जाऊ होइन, पिडब्लुडी अब कुनै पनि एउटा सिडी टु अफ होम फोल्डरमा अथवा कहाँ हुन्छ क्लोन गर, गिट क्लोन. होइन यो पियर टु ह्याभ क्लोन एन्ड एम्प्टी रिपोजिटरी भयो होइन, अनि सिडी सिडी टु द्याट रिपोजिटरी ह्याभ. फ्रम हेलो एप होइन, यहाँ केही छैन, बियर रिपोजिटरी छ, डट गिट फोल्डर मात्र छ होइन, अरू केही छैन. म अर्को टर्मिनल पनि खोल्छु किन मेरो कोडहरू चाहिँ अर्को टर्मिनल छ, त्यहाँबाट मलाई कपी गर्नु सजिलो हुन्छ. सी टेलिफोन एल होइन, यसमा चाहिँ यो ए कोडहरू खासमा यसैलाई चाहिँ हामी मोडिफाई गर्छौँ होइन. फर्स्टमा चाहिँ नि हामीले कुन चाहिँ हो मेन र टिएफ होइन, भिआई टु मेन र टिएफ गर्छौँ. अँ म तपाईँले डेबी पनि पेस्ट गरिदिन्छु होइन स्ल्याकमा. अब यसलाई चाहिँ मोडिफाई गर्नुपर्छ है, भिआई टु मेन डट टिएफ होइन. मैले कपी गरेँ है मेरो लोकलमा, मैले आफै सेम कोड तपाईँलाई जुन कोड मैले स्ल्याकमा पोस्ट गरेको छु त्यही गरेँ. अब नाम चेन्ज गर्छु म, स्प्रिङ बुट रेस्ट एपको स्ट्रक्चरमा स्प्रिङ बुट हेलो एप होइन, सिकल सिकल केही छैन होइन. स्प्रिङ बुट के टेराफर्म हाल्ने अगाडिलाई अगाडि उसले बाहिर भने जस्तो होइन, अगाडि टेराफर्म हालौँ होइन, कहाँ पुग्यो फेरि होइन. अब तपाईँ न्यानो अथवा भिआई के मनपर्छ त्यो गर्नुहोस्, टेराफर्म होइन आइफोन स्प्रिङ बुट आइफोन हेलो एप हेलो एप होइन. माई सिक्युल रिमुभ गर्नुहोस् किनभने सिम्पल हेलो एप मात्र हो. होइन एएमआइआइडी सेम हुन्छ है, सेम युज गर्छौँ. इन्स्टेन्स टी टु माइक्रोन युज गर्छौँ. की नेम
किन्यौँ नयाँ लियो, नयाँ जेनेरेट गरौँ होइन. अस्ति के भाइहरूले कता कता हालिसक्नु भयो होला, टेराफर्म स्प्रिङ बुट, टेराफर्म स्प्रिङ बुट नयाँ कि जेनेरेट गर्नु पऱ्यो होइन. यो यहाँबाट जेनेरेट गर्ने भने यहाँबाट जेनेरेट गर्दा त फेरि ऊ भएन, ऊ हुँदैन नि त फेरि कहाँ कहाँ सेभ हुन्छ डाउनलोडमा, डाउनलोडमा हुँदैन नि. टेराफर्म स्प्रिङ बुट हेलो एप होइन, हेलो एप ए हेलो एप होइन. अब कि यहाँ भएपछि तपाईँ एडब्लुएस एकाउन्टमा जानुहोस्, यो कि त जेनेरेट गर्नु पऱ्यो नि त होइन. एडब्लुएस एकाउन्टमा जाने साइन इन टु कन्सोल, इसीटुमा जानुहोस् किपिएस अनि स्प्रिङ बुट के थिएन, टेलिफोन स्प्रिङ बुट हेलो, यो कपी गर्ने फेरि किपिएर नाम सेम पेस्ट पेन फाइल क्रिएट न्यू क्रिएट होइन, अहिले डाउनलोड पनि गरेँ. पेन फाइल पनि फोल्डरमा हाल्नुपर्ने, पेन फाइल फोल्डरमा हाल्नु, जुन फोल्डरमा राखेको हुन्छ तर तपाईँले एसेसिबल हुनुहोस् के, तपाईँले त्यो सम्झिनु पऱ्यो कि कुन फोल्डरमा छ भने अहिले नै त्यो पछि गएर एक्सेस गर्न सक्नु, पछिको लागि होइन. अहिले एक्सेस गर्नुको लागि चाहिँ यसले किपेयर मात्र माग्छ होइन, तर हामी चाहिँ लगइन गर्नु पऱ्यो भने, सिग्नेचरसँग लगइन गर्यो भने चाहिँ त्यो पेन फाइल चाहिन्छ होइन. भन्दै सबैको जेनेरेट भयो, किपेयर जेनेरेट भयो, सब सिङ्कमा छौ विप्लव, सिङ्कमै छौ ल ठिक छ होइन. त्यसपछि सेक्रेट ग्रुप डिफल्ट होइन, डिफल्ट डट आइडी भनेको हामी सेक्रेट ग्रुप बनाउँछौँ होइन, त्यही भएर यो बन्दैछ है. यसको त भ्यालु हामीले केही हालेको छैन नि त, यसको भ्यालु भनेको चाहिँ कुनै काहीँबाट त आउनु पऱ्यो नि त होइन. अब यो बनाउनु पर्छ हामीले होइन, यसको डलर साइन मतलब यसको भ्यालु चाहिँ काहीँ कतैबाट चाहिँ सप्लाई हुनुपर्छ होइन. यो प्रोफाइल पनि हामी बनाउँछौँ होइन, यो डलर साइन अगाडिको मतलब एडब्लुएसले आफै दिन्छ, दिँदैन, एडब्लुएसले आफै दिँदैन, एडब्लुएससँग एआई छैन होइन, त्यो चाहिँ हामी आफैले बनाउनुपर्छ होइन. अब हामीले सप्लाई गर्ने हो नि त, यो डलरको डलर यसको हामीले यो बनाएर होइन यसलाई सप्लाई गर्नुपर्छ क्या. यो नियम डलर अगाडि डलर आउनु बित्तिकै यु हेभ टु सप्लाई इट होइन, तपाईँले चाहिँ बनाएर सप्लाई गर्नुपर्छ. युजर डेटा जस्तो यहाँ युजर डेटा बनायो नि हामीले होइन, यो बनाएर यहाँ सप्लाई गरेको हो क्या, खासमा भेन्डर गरेछ नि होइन. मिनिङ द्याट वी क्रिएटेड दिस एन्ड देन वी सप्लाई टु आवर लन्च कन्फिगरेसनमा होइन, बुझिरहनु भएको छ नि भाइहरू होइन. क्वेसन्स, एनी क्वेसन्स, नो क्वेसन्स, ल त्यसै प्रोसिड गर भयो सबैको भयो. अब सेभ गर्नुहोस् यसलाई, अब के बनाउनु पर्ने याद राख्नुहोस् है. सेक्युरिटी ग्रुप सप्लाई गर्नुपर्ने छ हामीले, आइएम डिफल्ट आइएम प्रोफाइल सप्लाई गर्नुपर्ने छ, युजर डेटा चाहिँ यहाँ छ तर युजर डेटाको स्क्रिप्ट सप्लाई गर्नुपर्ने छ, किनभने युजर डेटामा नि हामीले युजर डेटामा डेटा टेम्प्लेट फाइल डेटा टेम्प्लेट डट डिफल्ट रेन्डर गरेको छौँ होइन. त्यसभित्र पनि फेरि अर्को छ डलर फाइल हेर्नुहोस्, स्क्रिप्ट युजर डेटा डट एसएच, यो फाइल चाहिँ हामीले बनाउनुपर्छ फेरि होइन. रिड गर्ने भनेको होइन, स्क्रिप्ट रिड गर्ने भनेको यसरी हो होइन. राइट डबल क्यु सेभ एन्ड क्विट, राइट एन्ड क्विट. अब तिनवटा कुरा बनाउनु पर्छ, अब सेक्युरिटी ग्रुप आइएम र युजर डेटा होइन. अब पहिला सेक्युरिटी ग्रुपमा जाउँ, भिआई टु एसजिएस डट टिएफ सब कपी गरौँ, यहाँबाट चाहिने कुरो चाहिँ यति नै हो. अब यसै ठिकै छ, पहिला जाउँ यसैमा जाउँ.
अब रिसोर्सको नाम सेम रिसोर्स एडब्ल्यू सेक्युरिटी ग्रुप विल क्रेडिट विल मेक कल इट डिफल्ट किनभने डिफल्टै हामीले सप्लाई गरेको छौँ नि त लन्च कन्फिगरेसनमा है एडब्ल्युएस सेक्युरिटी ग्रुप डट डिफल्ट डट आइडी सप्लाई गरेको छौँ होइन त्यही भएर यसको नाम पनि डिफल्टै हुनुपर्छ तर यसको नाम चाहिँ नेममा चाहिँ जे राख्दा पनि हुन्छ नाममा के राख्ने टेलाफर्म स्प्रिङ बुट हेलो एप होइन त टेलाफर्म स्प्रिङ बुट हेलो एप अनि अलाउ ट्राफिक तपाईँको भिपिसी कुन हो त्यो युज गर्नुहोस् मेरो भिपिसी छ तपाईँको आफ्नो भिपिसी आइडी युज गर्नुहोस् ए यो चाहिन्छ तपाईँले स्ल्याग अस्तिबाट तानिसक्यो होइन ल ठिक छ भिपिसी त हुनु पऱ्यो डिफल्ट भिपिसी त हुन्छ नि त भिपिसीमा गएर हेर्नुहोस् न यहाँ गएर हेर्नुहोस् न यहाँ जानुहोस् होइन भिपिसी फाइन गर्नु भने यहाँ जानुहोस् भिपिसी जानुहोस् होइन भिपिसी क्रिएट गर्नु जानुहोस् अनि यहाँ भिपिसीमा क्लिक गर्नुहोस् होइन अनि यहाँ भिपिसी आइडी छ नि यो कपी गरिदिनु अँ यो एउटा डिफल्ट भिपिसी चाहिँ तपाईँको एकाउन्टमा अलवेज हुन्छ डिलिट गर्नु मिल्छ डिलिट गरेर अर्को बनाउनु भयो भने हुन्छ तर एउटा भिपिसी चाहिँ हामीलाई चाहियो कि जहाँ चाहिँ हामी काम गर्न सकौँ होइन भाइ सेम थिङ इन्ग्रेस इनबाउन्डको लागि 22 फ्रम एनिवेयर प्रोटोकल टिसिपी इन होइन इन्ग्रेस 8080 फ्रम एनिवेयर इग्रेस फ्रम एनिवेयर होइन अल प्रोटोकल्स नेगेटिभ वान होइन है हेरे यो मेरो इसिपीमा होइन आफै यो रिजन चेन्ज भइरहन्छ तपाईँको के हो के हुन्छ भने यो तिमीले पनि त्यही फल्ट टोलरेन्स हुन्छ क्या एडब्ल्युएसमा डिफ्रेन्ट डिफ्रेन्ट रिजन जुन रिजनमा चाहिँ हाई ट्राफिक भयो होइन त्यो रिजनमा उसले पठाउँदैन अर्को रिजनमा पठाउँछ कि उनीहरूको चाहिँ त्यो नेटवर्क कन्फिगुरेसन त्यस्तो छ कि त्यो त्यो हो त्यो हुन्छ त्यो होइन बाई डिफल्ट चाहिँ उनीहरूले चाहिँ मान्छेहरूले चाहिँ उता राउट गरिदिन्छ कि किनभने जब हाई ट्राफिक हुन्छ एउटा एउटा रिजनमा होइन त्यसको त्यस्तै हो तर अर्को रिजनमा ट्राफिक हुन्छ गरिदिन्छ कि नेटवर्क त्यो चाहिँ नेटवर्किङको लागि त्यो राउट 43 हो क्या खासमा मिल्छ त्यो त उनीहरूको हाम्रो त एडब्ल्युएस अब हामी त यो कन्सल्टेन्ट एडब्ल्युएस डट कम हानेपछि आउँछ नि त तर उनीहरूले फिक्स गर्नुपर्छ अनि अलवेज यो यो एरियाको मान्छे चाहिँ भर्जिनियामा त जा त्यो एरियाको मान्छे उता जा भनेर चाहिँ कन्फिगुरेसन नेटवर्क पोलिसीमा चाहिँ कन्फिगुरेसन गर्नुपर्छ होइन कम्प्लेन गरे पनि हुन्छ होला भयो भाइ भयो सिङ्कमा अल दिन सिङ्क अब डब्लु दियो होइन सेभ इट भयो होइन मेन्डेड भयो एलएस भयो एसएमएस ए एसजिएस डट टिएफ भयो होइन अब हामीले अर्को के थियो इन्स्टेन्स आइएम होइन ए टु आइएम डट टिएफ ए टु आइएम डट टिएफ यही कपी गर्ने यो छ कि छैन यो चाहिँ पढाएको छैन ल ठिकै छ आइएम डिएफ डिएफमै हालेँ होइन यसलाई एडिट गरौँ यति होइन पुरै डिलिट भएछ ल ठिकै छ राम्रो पछाडि बजाउँ त्यसो हो यति होइन ल यो कति भन्छ है यो फेरि ऊ भयो
यो के भइरहेको छ, यो भएन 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 भन्नुहोस् है, यो कपी नगर्नुहोस् है, यो लगिङ भइरहेको छ, आदि मात्रै आयो, पुरै आएको छैन है, यहाँबाट आउनु पर्ने क्या, यहाँबाट आउनु पर्ने डेटाबाट आउनु पर्ने खासमा अस्तिको छ पठाइदियो होइन, यसलाई डिलिट गरौँ, होइन ल यो गर्नुहोस् है, डेटाबाट आउनु पऱ्यो, डेटाले पहिला सुरु होइन, डेटाले चाहिँ एउटा डकुमेन्ट बनाउँछ होइन, यो डकुमेन्टलाई चाहिँ होइन यो पोलिसीमा चाहिँ एज अ जेसन फाइल चाहिँ इन्जेक्ट गर्छ, यो पोलिसीबाट यो इसी टु इन्स्टेन्सको लागि आइएम रोल भन्छ होइन, यो आइएम रोल चाहिँ यो पोलिसी चाहिँ यो आइएम रोलमा अट्याच हुन्छ, र यो रोल चाहिँ एउटा इन्स्टेन्स प्रोफाइलमा भन्छ, जुन इन्स्टेन्स प्रोफाइल चाहिँ हामीले अटो स्केलिङ कन्फिगुरेसनमा चाहिँ युज गरिरहेको छौँ है, डिपेन्डेन्सी हेर्नुहोस् है, भन्नुभयो नि भाइहरू, पहिला डेटा डकुमेन्ट भन्छ, र डकुमेन्ट एउटा डकुमेन्ट भनिसकेपछि आइएम पोलिसीमा चाहिँ एज अ त्यो डकुमेन्टलाई चाहिँ एज अ जेसन फाइल चाहिँ इन्जेक्ट गरिन्छ होइन, त्यसपछि एउटा आइएम रोल बनाइन्छ होइन, जुन जुन रोल चाहिँ के को लागि हो, इसी2 को लागि हो होइन, अनि त्यो रोलमा चाहिँ पोलिसी अट्याच गरिन्छ यो लाइनमा होइन, अनि नेक्स्ट लाइनमा चाहिँ त्यो रोललाई चाहिँ प्रोफाइल इन्स्टेन्स प्रोफाइलमा चाहिँ अट्याच गरिन्छ, जुन कुरा चाहिँ हामी अटो स्केलिङ कन्फिगरेसनमा युज गर्छौँ होइन, चेन्ज गर्नुपर्छ नि, नाम चेन्ज गर्नुपऱ्यो नि, अरू त चेन्ज गर्नु परेन, टेराफर्म टेराफर्मबाट बनाएको भएर टेराफर्म S3 SS हेलो एप होइन, हेलो पापा ए पापा हेलो होइन, अनि नाम आइएम रोल पनि नाम चेन्ज गर्ने, S3 SS टेराफर्म S3 SS हेलो एप S3 SS होइन, माथि पोलिसीमा पनि सेम चेन्ज गर्ने, टेराफर्म S3 SS हेलो एप होइन, माथि डकुमेन्टमा चाहिँ परेन, केही परेन सबैको एउटै नाम राखेर के ओभरल्याप हुन्छ, किनभने हामी डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्सेसहरू बनाएको छ नि त, एउटै रिसोर्सेस बनाएको छ नि त होइन, रोलै सेम नेमबाट बनाएको भएको हो त, रोल पोलिसी डकुमेन्ट होइन, इन्स्टेन्स प्रोफाइल अट्याचमेन्ट हरेक कुरा डिफ्रेन्ट छ, इन्स्टेन्स प्रोफाइलमा एउटा भयो होइन, रोलमा अर्को भयो, पोलिसीमा अर्को भयो होइन, तिनवटा रिसोर्स त सबै रिसोर्स त सबैमा हुन्छ भाइ होइन, नेममा छ, जाँदा नेम त त्यही हो, मैले कुनै स्ट्रिङ सर्च गर्नु पऱ्यो भिआईमा कसरी सर्च गर्छु थाहा छ, कुनै स्ट्रिङ सर्च गर्नु पऱ्यो, सपोज मैले नेम नेम भने चाहिँ एउटा स्ट्रिङ सर्च गर्नु पऱ्यो, के गर्नुपर्छ भिआईमा थाहा छ भाइ, स्ल्यास होइन, स्ल्यास स्केप स्ल्यास नेम, यो गर्ने बित्तिकै सब नेमहरू सर्छ नि, एन्थिजियो पनि नेक्स्ट नेक्स्ट हुन्छ, फर्स्ट नेम सेकेन्ड नेम थर्ड नेम फोर्थ नेम फिफ्थ नेम होइन, स्किप ए अनि स्ल्यास जुन नाम नेम सर्च गर्नुपर्ने थियो, यो चाहिँ धेरै प्र्याक्टिस गर्दा गर्दै आउने कुराहरू होइन, जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउने हो, सबैको भयो भाइहरू, सबैको नाम चेन्ज भयो होइन, भयो विश्व भाइ तपाईँको भयो ल ठिक छ, टेराफर्म S3 SS हेलो एप होइन, डब्लु क्यु राइट एन्ड क्विट, सेक्युरिटी ग्रुप भयो आइएम भयो, अब हामीले के सप्लाई गर्नु पाइन्छ, अब
युजर डेटा होइन, युजर डेटामा हाम्रो त्यहाँ छ एउटा स्क्रिप्ट भन्ने पात छ, स्क्रिप्टभित्र युजर डेटा डाटासेट छ होइन, अनि त्यसो भए एमकेडिआईको लागि स्क्रिप्ट बनाउनु पऱ्यो, स्क्रिप्ट भन्ने फोल्डर स्क्रिप्ट छ कि स्क्रिप्ट छ, स्क्रिप्टमा त छ होइन, स्क्रिप्ट छ, युजर डेटा युजर आइकन डेटा डाटासेट छ होइन, एमकेडिआई स्क्रिप्ट सिडी टु स्क्रिप्ट होइन, अनि त्यहाँ भिआई टु युजर डेटा डेटा डाटासेट्स है सेम हुनुपर्छ है, तपाईँ कन्फिगुरेसनमा दिइहाल्नु भएको छ यहाँ सेम हुनुपर्छ, होइन भिआई टु जानुहोस् सिडी टु स्क्रिप्ट गरौँ है, म पनि त्यही कपी गर्ने होइन स्क्रिप्ट भिआई टु युजर डेटा डाटासेट्स होइन सेम सेम स्क्रिप्ट कपी गर्ने होइन, तपाईँ स्ल्याक पनि हालौँ स्टल छैन, अब स्प्रिङ बुटको नाम के स्प्रिङ बुट हेलो एप थियो जस्तो लगाइरहेको थिएँ होइन, गणेश थियो होइन नाम के हो तपाईँको त्यो थियो तपाईँको यहाँ माई बकेटको नाममा चाहिँ तपाईँको बकेट नेम चेन्ज गर्नुहोस् अरू खासै चेन्ज गर्नु पर्दैन जस्तो लाग्छ है, आफ्नो बकेटको नाम हाले पहिला बकेट सक्यो भने डिलिट भइसक्यो, कति साथीहरूको त डिलिट पनि भइसक्यो होइन, मजाले पैसा काटेछ नि डिलिट गर्दा गिफ्ट कार्डहरू युज गरौँ क्या, गिफ्ट कार्ड भनौँ होइन ट्रिक लगाउनु पर्छ कि अलिकति कहाँ कहिले कहीँ तपाईँलाई म इएमआई क्लस्टर बनाउँछु त्यो बेलामा एक एक घन्टामा $500 उठिदिन्छ है, त्यही भएर चाहिँ त्यो गिफ्ट कार्ड युज गर्नुहोस् कि इएमआई क्लस्टर त अहिले उयो किन तपाईँको इन्फर्मेसन के दिएको छ तपाईँले के डकुमेन्ट के साइन गर्नुभएको छ, यो त फ्री एकाउन्ट हो होइन, मैले चाहिँ पायो भने क्रेडिट कार्ड गर्ने नभए कलेक्सन एजेन्सीमा जाने बकेट नहुने त्यहाँभित्र झारफाइ पनि हुनु पऱ्यो, अब हेलो उसमा गएर ठिकै छ रहेछ हामीले सफ्टमा फर्स्टमा गरेको है, यस्तो धेरै काट्दैन केटाले अरू नि युज गर्दैन आरडिएसहरू, आरडिएस पनि सिपियु सिपियु इन्टेन्सिभ आरडिएसहरू हुन्छ त्यसले काट्छ कि ल ठिकै छ, यो अब बकेट नभएर अलिक केही फरक पर्दैन है, अब अहिले खासमा हामीले बनाउनु खोजेको चाहिँ अटो स्केलिङ कन्फिगुरेसन अटो स्केलिङ ग्रुप हो होइन, अनि इसी टू इन्स्टेन्सेसहरू लन्च गर्नु खोजेको त्यहाँ होइन, त्यहाँ एप्लिकेसनमा बढी जाउँ न पहिला इन्फ्रास्ट्रक्चरमा जाउँ होइन, चेन्ज गर्नु पनि दिनु स्प्रिङ बुट हेलो एप पो हुँदो रहेछ ट्याप होला होइन, त्यो त बकेटको नाम हुन्छ कि त्यो बकेटको नाम त्यही छ नि त मेरो पहिलाको हेलो एप खोइ हेलो त उडिसक्यो हेलो एप गएर तपाईँलाई याद छ याद छ कि छ त्यो सुरुमा गरेको त्यो त मैले त्यो अहिले हेलो एपै राख्नु एउटै होइन यो एउटै त्यो माइसीको पनि हुनु पऱ्यो होइन त्यो फाइल होइन अर्को हेलोको लागि अर्कै फाइल हुन्छ चार फाइल अर्कै अर्कै जार हुन्छ नगर्नु पर्यो अन्डु गर्नु के हो स्केप यु के अरे इसी टुले पैसा काट्दैछ
चारवटा नगर हो क्या तिनवटासम्म काट्दैन 750 आवर्स त्यसो 750 कट्यो क्या त्यही भएर काट्छ अहिले जुन चाहिँ भएको नाम राख्नुहोस् होइन स्टप स्टप भएको पनि काट्छ है उसको स्टोरेजको काट्छ स्टोरेजको काट्छ है 30 GB काट्छ 30 GB म्याक्स हो चारवटा स्टप इन्स्टेन्सहरू छ भने लाइक तिम्रो 2 GB 3 GB काट्छ 14 GB ल भयो होइन यो हिजो डेटामा हाल्नु छ ठिकै छ बकेटमा पनि अहिले केही पर्नु पर्दैन होइन हामी चाहिँ इन्फ्रास्ट्रक्चर अहिले मेन फोकस इन्फ्रास्ट्रक्चरमा गरिरहेछौँ कि एप्लिकेसनभन्दा पनि बढी अब इन्फ्रास्ट्रक्चर कसरी क्रिएट गर्ने विथ इन्फ्रास्ट्रक्चर एज अ कोर टुल कल टेराफर्म होइन टेराफर्मबाट चाहिँ इन्फ्रास्ट्रक्चर कसरी क्रिएसन गर्ने भन्ने कुरो चाहिँ गरिरहेछौँ त्यही भएर एप्लिकेसन चलि नकल्ने अर्को कुरोमा छ तर इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले ध्यान दिनुहोस् है मस्टमा डेभलपको काम यही हुन्छ कि बढी इन्फ्रास्ट्रक्चर क्रिएसन गर्ने हुन्छ कि त एनसिएल हुन्छ कि त टेराफर्म हुन्छ त्यहाँबाट चाहिँ यस्तो इन्फ्रास्ट्रक्चरहरू क्रिएसन गरिरहनुपर्छ क्या होइन ल यसलाई सेभ गर्नुहोस् डब्लु क्युब आइएम भयो भयो स्क्रिप्ट भयो सिभ सबै भयो कन्फिगुरेसनमा चाहिने फाइलहरू बेला भएको छ अहिले पाउनुहोस् अटो स्केलिङ ग्रुप बनाएकै छैन हामीले होइन त्यो पनि अहिले मैले यो भन्ने छु अब यहाँबाट इनिट गर्ने होइन कि इनिट अहिले नगर्नुहोस् किन इनिट गर्दाखेरि तपाईँको त्यो मोड्युलहरू के डाउनलोड हुन्छ होइन त्यो कारणले गर्दा चाहिँ फेरि त्यो गिटहबमा चेकिङ गर्दा सबै चेकिङ हुन्छ अहिले यहाँ अहिले एक्जिक्युट केही पनि नगर्ने होइन हामीले सिआइसिडी पाइपलाइन बनाएर टेराफर्मलाई गिट गिटबाट जेन्किन्स जेन्किन्सबाट एक्जिक्युट गर्ने है अर्को एउटा ASD.TF CD2.ASD.TF होइn अब यसमा सिम्पल कुरो छ नाम के हो होइन म्याक्सिमम् साइज मिनिमम साइज पैसा काट्यो भने चाहिँ म्याक्सिमम् साइज चाहिँ त्यसरी यत्रो ध्यान राखौँ होइन 3 मात्र राखौँ मिनिमम साइज 2 डिजायर क्यापासिटी 2 डिजायर क्यापासिटी 2 स्केप आर रिप्लेस 2 होइन सबमिट तपाईँको बिसी जुन आइडेन्टिफायरमा चाहिँ तपाईँको सबमिट के छ त्यो राख्नु चाहिँ Spring Boot Hello App सेप्स इन दिस पिटी मस्त त्यसरी नै राख्नुहोस् है क्रिएटिभ एएससी डटिएफ स्केप आई कन्ट्रोल भी यसको नाम बार राखेको छ डिफल्ट राख्नुहोस् है अटो स्केलिङ ग्रुप डिफल्ट राख्नुहोस् नि हामी सबैमा डिफल्ट राखिरहेको छौँ अनि यहाँ जुन राखिन्छ नि सर अनि त्यो चाहिँ कहाँ कहाँ गएर रिक्रिएट गर्ने यो कुनै पनि अब यहाँ राख्ने कुरो चाहिँ होइन अब त्यसो डिफल्टमा ठाउँमा अरू ठाउँ अरू नाम राख्यो होइन अनि त्यो चाहिँ कहाँ कहाँ गएर म्याच अब यसमा चाहिँ म्याचिङ गर्नु परेन किनभने यो रिसोर्सेसको नाम हो क्या यो चाहिँ इन्फ्रास्ट्रक्चर नाम हो नेम चाहिँ अब यो चाहिँ रिसोर्सेसको नाम हो टेलिफोनले बनाएको रिसोर्सको नाम हो क्या यो चाहिँ कुन बेला काम लाग्छ भने जस्तो कल गर्ने बेला काम लाग्छ जस्तो हामीले सेक्युरिटी ग्रुप बनायो त्यहाँदेखि डिफल्ट .id गऱ्यो त्यो कन्फिगरेसनबाट कल गऱ्यो नि त होइन त्यसको लागि काम लाग्छ क्या होइन त्यस्तो होइन डिफल्ट .id यसको नाम हो कुनै एउटा नाम सिम्पल एउटा नाम हो क्या रिसोर्स रिसोर्सेसको नाम हो यो जे राख्दैन हुन्छ हो नयाँ बनाएर कुन नाम तपाईँको आफ्नो नाम राख्नु यसमा गरेको छैन नभए नगर्नुहोस् न त ल ठिकै छ ल ठिकै छ तपाईँले गर्नु भएन हेलो एपमा गर्नुहोस् है टेराफर्म स्प्रिङ बुट हेलो एप होइन 3200 0
होइन जस्तो भयो भने अटो स्केलिङ कन्फिगरेसनको लागि कल गर्नु पऱ्यो नि, पुरै नाममा कल गर्नु पनि सिक्नु पर्छ क्या, डिफल्टको काम चाहिँ त्यहाँ आएर आउँछ कि, एउटा एउटा भेरिएबलबाट अथवा एउटा रिसोर्सबाट अर्को रिसोर्समा कल गर्नु पऱ्यो भने अथवा त्यसलाई रिलेट गर्नु पऱ्यो भने चाहिँ त्यो नामहरू काम लाग्छ. होइन सबमिट आफ्नो राम्रो आफ्नो अब आफ्नो चेन्ज गर्नुभयो सबमिट्स सबमिट्सहरू चेन्ज गर्नुहोस् है. जुन राख्दा पनि हुन्छ, वान बी र वान डी राख्नुहोस् त, वान ए वान सी जुन राख्दा पनि हुन्छ तपाईँको चोइसहरू. हेलो एप थियो नाम, टेराफर्म स्प्रिङबुट थिएन नि त, टेराफर्म थियो र हो. अब त्यो पहिलाको छ भने हो, पहिलाको छ भने चाहिँ अलरेडी एक्जिस्ट भन्नुहुन्छ, किन टेराफर्मबाट बनाएको होइन नि त त्यो होइन. अब ए तपाईँले यही फाइललाई चाहिँ पहिला एक्जिट गरेर गरे भए ओभर राइट गर्थ्यो, तर तपाईँले छुट्टै बनाउनु भयो होइन, अनि टेराफर्मबाट फेरि बनाउनु खोज्नुभयो भने अलरेडी एक्जिस्ट भन्छ त्यसले बनाउनु हुन्छ. त्यो सर्भर फोल्डर बनाएर त्यसमा युजर डाटा हाल्नु भयो, कुन फोल्डर बनाएर स्क्रिप्ट स्क्रिप्ट बनाएर युजर युजर हाइफन डाटा डाटा एसेट्स भन्ने चाहिँ पाइ होइन. भएन एजिसमा भयो भयो सबै भयो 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 होइन डिप्लो भएन यो माथिको भाइहरू चाहिँ तपाईँ क्रस गर्दाखेरि जहिले पनि तिनचोटि क्रस गर्नु होला, यो त्यो खासमा खराब भएको रहेछ कि जलको चाहिँ स्विचको टर्न अन गर्नुपर्ने थियो है, पानी त्यहाँबाट आइरहेको थियो तर यो बाथरुममा चाहिँ फर्स्ट चाहिँ दुई तिनचोटि मिनिमम गर्छ र पेपर टावल एट एनी कस्ट नो डोन्ट युज सुपर बाथरुमले किनभने त्यसले नराम्रो निकाल्छ कि. अर्को राख्नुपर्छ प्रोभाइडर डट टिएफ होइन, यसले चाहिँ थाहा पाओस् कि यो भयो हजुर हो कि जिसिपी हो कि अथवा डब्लुसी हो के कुरा भनेको थाहा भएको छैन, भिआई टु प्रोभाइडर डट टिएफ प्रोभाइडर डट टिएफ कपी गर्छ स्ल्याकमा सबमिट त कपी गर्नु पऱ्यो हेलो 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 फ्रम हेलो हेलो के हेलो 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 वेलकम टु स्प्रिङ बोर्ड होइन दिस इज अ कोड बाई सिम्पलेस्ट ल तपाईँको मलाई डकुमेन्ट दिनु पिक्चर खेचिहाल्छु ल ए अहिले तपाईँको त मैले कुरा पनि गरिसकेँ अब हिजोदेखि क्वेसन खोलेको रहेछ बाह्र दिन चाहिँ पन्ध्र दिन चाहिँ होल्डमा गएको रहेछ गरिहाल्नु तातो छ भने तपाईँको हार्दै हो कि भोलि पठाइदिनु यहाँ माथिबाट को छ केटा चाहिँ ओपिडी गरेर एउटा त यो रवि भयो है अर्को चाहिँ यो भाइ केटा तपाईँको बनाइदिने हामी लिप्सिङ गर्न सुरु गर्नु है कसरी म्युट हुँदैन सक्थ्यो क्लिक गरेर नि सबैले क्लास पढ्नु
कन्फिडेन्स छ ल अब के भयो भाइ भन न के भयो प्रोभाइडर टिएफ होइन प्रोभाइडर टिएफ एड गर्यो होइन त्यो भिआइटी प्रोभाइडर डट टिएफ गर्ने त्यसमा हाल्ने हुन्छ त्यो गर्दैन हुन्छ सबै एउटा मेनमा राखेर हुन्छ होइन सबै मेनमा हाल्दैन हुन्छ तपाईँ जसरी सही लाग्छ त्यसरी हो अहिले अर्गनाइज भएन मलाई चाहिँ सर के भयो सर गुरु ब्याक छोड के भएन भएन यो भएन अब एउटा यहाँ स्टेट फाइल छ नि होइन जब हामी लोकली गर्छौँ यहाँ छ के यहाँ बन्छ होइन तपाईँ स्क्रिनमा देखिरहनु भएको छ त्यहाँ बन्द आउँछ त्यही भएर एभ्री टाइम तपाईँले यही एक्जिट गर्दाखेरि चाहिँ स्टेट फाइल यहीँ प्रिजर्भ भइरहेको हुन्छ त्यो कारणले केही प्रब्लम हुन्थ्यो जब तपाईँ जेगिन्सबाट चाहिँ गर्नुहुन्छ नि त्यो स्टेट फाइल चाहिँ डिफ्रेन्ट टाइम चाहिँ डिफ्रेन्ट वर्क स्पेस बनिरहेको हुन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ स्टेट फाइल चाहिँ प्रिजर्भ हुँदैन क्या त्यसलाई प्रिजर्भ गर्ने चाहिँ एउटा हामी लोकेसन बनाउनुपर्छ एस3 बकेट एस3मा हाल्ने अब यसले चेन्जहरू के स्टेट चेन्जहरू तपाईँले पहिलोचोटि तपाईँले कुनै टेलिफोन एक्जिट गर्नुभयो होइन अप्लाई गर्नुभयो के के रिसोर्सेसहरू बनेन होइन सेकेन्डचोटि तपाईँले चेन्ज गर्नुभयो अब के चेन्ज भयो पहिला के बनाएको थियो के चेन्ज भयो भन्ने कुरो सब डिफ्रेन्सिएट गर्ने काम चाहिँ स्टेट फाइलबाट हुन्छ होइन भेरी इम्पोर्टेन्ट छ टेलिफोनमा सबैभन्दा इम्पोर्टेन्ट टेलिफोनको ब्रेन भनेको स्टेट फाइल हो क्या होइन यो फाइल यसलाई यो फाइललाई त हामी केही गर्ने होइन यसलाई चाहिँ हामी ट्र्याकिङ गर्ने होइन यसलाई चाहिँ जस्ट यसलाई चाहिँ जुन बेला तपाईँले यो टेराफर्म अप्लाई रन गर्नुहुन्छ नि तपाईँले चाहिँ यो फाइललाई कल गर्नु पऱ्यो क्या किनभने यो यसको र यसको बिच लिङ्क हुन्छ टेराफर्म अप्लाई गर्दाखेरि तपाईँले के रिसोर्सेसहरू बनाउनु भयो होइन त्यसको चाहिँ सब रेकर्डहरू स्टेट फाइलमा गएर बसेको हुन्छ मिल्दैन त्यहाँ जुन ह्यास कोडमा ह्यास भएर बसेको हुन्छ होइन कुनै अब्जेक्ट आइडी भएर बसेको हुन्छ अन्त आइएम पोलिसीहरू बनाएर देखाएको छ होइन त्यसको जुन बेला एप्लाई गर्नुभयो त्यही बेला ब्याकअप त्यसले चाहिँ त्यही त्यसको लागि एउटा सानो एउटा इन डट टिएफ अथवा ब्याक एन्ड डट टिएफ भन्ने फाइल हेर्नुपर्छ होइन त्यसले चाहिँ हामी एभ्री टाइम चाहिँ एउटा फर्मको लग जस्तै भएन होइन लग जस्तै हो कल गर्नु पऱ्यो कसरी हेर्नु त के चेन्जेस भयो यो टाइममा त्यो चेन्जहरू त्यो चेन्जहरू त्यो जसरी चाहिँ यहाँ हेर्नु भयो होइन त्यो चेन्ज त्यसरी हेर्न मिल्दैन होइन अब यो चाहिँ टेराफर्म युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले युनिक आइडीहरूबाट चाहिँ थाहा हुन्छ क्या तर डेटहरू चाहिँ थाहा हुँदैन डेट चाहिँ थाहा हुँदैन तर क्रिएटेड डेट चाहिँ थाहा हुँदैन यहाँ रहेछ भने क्रिएटेड डेट 218 आज 18 होइन 18 हो कि 19 हो त आज 20 ए 20 हो यो 18 तारिकमा क्रिएट गरेको हो नि त हामीले होइन डेट चाहिँ देखिन्छ क्रिएसन डेट होइन अपडेटेड डेट देखिन्छ तर के डेट भयो भन्ने कुरो चाहिँ हामी त्यो हेर्छ युनिक आइडी देख्दा हुन्छ होइन यो चाहिँ टेराफर्मको ब्रेन हो खासमा होइन टेराफर्मले चाहिँ के पहिला के चेन्ज के क्रिएट गरेको छ र अहिले के गर्छ होइन अहिले के चेन्ज भयो त्यो बिच त रिलेसन गर्ने काम गर्छ है त्यसको लागि चाहिँ एउटा युनिट डट टिएफ अथवा एउटा के फाइल लेख्नुपर्छ होइन जस्तो मैले चाहिँ गिटारमा एउटा लेखेको थिएँ त्यसैले कपी गर्नु एउटा एसटी बकेट चाहिँ बनाउनु पर्छ है भाइ ए के हामी मैले चाहिँ ब्याक एन्ड टियो भन्ने फाइल बनाएको छु कि होइन एउटा भने कि यस्तै जाँचमा चाहिँ होइन अनि एउटा बकेटको नाम र तपाईँको पास एभ्री एप्लिकेसनको लागि छुट्टी हुन्छ टेराफर्म डेप हो होइन तपाईँको लागि टेराफर्म डेप स्ल्यास हेलो एप होला अर्को लागि टेराफर्म डेप स्ल्यास फेट एप होला होइन के के एप हुन्छ त्यो रिजन कुन हो र यो स्पेसिफाई गर्नुपर्छ है त्यति कुरो स्पेसिफाई गर्नुपर्छ अब यो पासको नाम केको नाम हो यो पासको नाम यो टेराफर्म पास हो अँ के यो के भनेको पास हो पेट्रिनिक 123 स्ल्यास टेराफर्म स्ल्यास डेप हुन्छ त्यसले के को पास हो जुन पासमा चाहिँ तपाईँको स्टेट फाइल प्रिजर्भ हुन्छ ए स्टेट फाइल यो फाइल चाहिँ एउटा बनाउनु है पहिला सुरु लेस पहिला सुरु जाउँ यस्तै बकेटमा जाउँ होइन
एउटा एउटा बकेट बनाऊ होइन, त्यो एउटा बकेट टेराफर्म भन्ने बकेट बनाउँछु, टेराफर्म गरेस् मिल्नु दिन्छ टेराफर्म तपाईँको नाम है, क्रिएट बकेट गर्नुहोस् कस्तो भनिसकेको छ टेराफर्म। तर किनभने यो यस यो हेलो एपको लागि मात्र होइन, यो बकेट चाहिँ सबै एपको लागि हुन्छ कि ग्लोबली हुँदो रहेछ होइन ब्याकेन्ड टियर पाएँ कन्ट्रोल बी र यो बकेटको नाम चेन्ज गरौँ पाएँ टेर फोन होइन अब यसको ठाउँ टेरा फोन अब हेलो एप भयो हेलो एप अब डेभ डेभ इन्भाइरोमेन्ट भयो डेभ होइन हेलो एप एभ्री इन्भाइरोमेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, एभ्री इन्भाइरोमेन्ट एभ्री अकाउन्टमा हुन्छ त्यही भएर किबोर्ड होइन यो कुनै हाम्रो अब इन्भाइरोमेन्ट बनाएको एउटा होइन भाइ है चाहिन्छ सेन्ड गर्नुपर्छ अनि यति गरेर नि स्टेट फाइल गरेर त्यहाँ सेभ हुन्छ भइसकेको छ केही उसको कमान्डै छैन यहाँ त लाइक सेभ गरे त छैन छ त भाइ आशिष भाइ कमान्ड हान्नुपर्छ ब्याक एन्ड कमान्ड हान्नुपर्छ उसलाई चाहिँ होइन तेरो फर्म अप्लाई हान्दाखेरि होइन अनि कसरी लैजान्छ नि त्यो त्यो पनि त लाइक त्यो इनिटर टिएफआई भइहाल्यो नि मेरो ब्याक एन्ड चाहिँ यस्तै हो भनेर ब्याक एन्ड भनेर चाहिँ तेरो फर्ममै मोड्युल हो क्या ए आशिष भाइले के सोधिरहेको थियो थाहा थियो नि त्यो चाहिँ अझ कसो कसो सोधिरहेको छ नि पाँच छजना मान्छे भयो एकैचोटि चाहिँ टेराफर्म होइन एकैचोटि डन गरेको थियो एउटा एप्लिकेसन लाग्यो होइन टेराफर्मलाई चाहिँ लक कसरी गर्ने भनेर सोधिरहेको थियो क्या एउटाले सिकाएपछि मात्र अर्कोलाई चाहिँ अर्कोबाट युज गर्ने किन अर्कैचोटि युज गर्दाखेरि त मैले के बनाएँ फेरि उसकोमा के बनाएँ उसले के बनाएँ होइन त्यो कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त पहिला उसले बनाएँ बल्ल स्टेट फाइल चाहिँ अपडेट भयो त्यसपछि उसले बनाएँ स्टेट फाइल अपडेट भयो भन्नुभयो सजिलो हुन्छ होइन त्यो तिमीले स्टार्ट गरिसकेपछि उसले स्टार्ट गर्न नदिने लक गराउनलाई के गर्नु कस्तो मिल्दैन किनभने उसले उसले एकैचोटि स्टार्ट गरिसकेपछि कसरी हुन्छ उसले अप्लाई उसले अप्लाई एकैचोटि हानेछ होइन प्यारली हानेछ भने त्यो एपेन्ड हुँदैन त्यो मिसअन्डरस्ट्यान्डिङ भयो नि त होइन यताबाट एउटा चाहिँ एयरपोर्ट एउटा चाहिँ एकैचोटि आएको छ कुन चाहिँ लिने कुन चाहिँ लिने कन्फ्लिक्ट जस्तो भयो क्या अस्ति बिहामा गएको थियो नि होइन ठ्याक्कै त्यस्तो भयो क्या बिहामा चाहिँ तपाईँ हुनुहुन्न थियो हामी बिहामा कत्रो यहाँ प्रब्लम पऱ्यो होइन स्टेट फाइल होइन स्टेट फाइल लकिङ भन्दा चाहिँ स्टेट फाइल रिमोट स्टेट है रिमोट स्टेट है कहाँ कहाँ जो लेख्न सकिन्छ तर प्रोग्राम बनाएर तपाईँले त्यो गर्नु पनि सकिन्छ तपाईँले एउटा प्रोग्राम बनाएर त्यो प्रोग्रामलाई फेरि टेराफर्मसँग इन्ट्रोड्युस गरेर गर्नु पनि सकिन्छ कन्फिगरेसन त्यो मैले चाहिँ कुन कुन पाठमा चाहिँ हाल्न सकिन्छ भन्ने कुरो भनेको चाहिँ के हो एटेन्ट ब्याक यहाँ छ नि स्ट्यान्डर्ड ब्याक हुन्छ होइन कि आर्टिफ्याक्टरीमा हाल्न सकिन्छ कि अजुरमा हाल्न सकिन्छ होइन कि कन्सोलमा हाल्न सकिन्छ कि कस्टमा हाल्न सकिन्छ कि एचसिडीमा सिडी भित्री जिसिएस होइन
HTTP QP Manta OSS S3 Bucket Suite different. के भनेको कन्सोल हो कन्सोल भनेको यहाँ चाहिँ कर्पियो आर्टिफ्याक्ट्री भनेको बाइनेरीको लागि बाइनेरी फाइल जस्तो हामी चाहिँ खासमा आर्टिफ्याक्ट्री युज गर्दैन काममा चाहिँ त्यो बाइनेरी फाइल जुन जार फाइल वार फाइल इयर फाइल टार फाइलहरू हुन्छ नि त्यो फाइलहरू चाहिँ स्टोर गर्ने ठाउँ हो क्या अनि त्यहाँबाट चाहिँ जब चाहियो तपाईँले तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एउटा स्टोर गरेन बाइनेरी है यो चाहिँ भयो गिट अब यहाँ चाहिँ गिट छ त छैन नि होइन त्यो गिटमा अहिले रिकगनाइज गर्दैन क्या होइन होइन सेभ गर्नुहोस् है भएन पहिला फर्म तपाईँको बकेटको नाम तपाईँले चेन्ज गर्नु भएन तपाईँले आफ्नो बकेट बनाएर बकेटको नाम चेन्ज गर्नु भएन कि चाहिँ टेरा फर्म डे भ्यालु एप पनि राख्नुहोस् तपाईँले त्यही राख्दा हुन्छ रिजन युएस इस्ट वान है भएन भाइ अरू के भन्नु सेभ हुनु एलएस माइनस एलटिआर ल हामी त कतिवटा फाइल भयो 1 2 3 4 5 6 7 भयो भाइ सबै भएन सबै सेभ भएन तपाईँलाई कमिट गर्ने ब्याक टु रिपोजिटरीमा होइन कमिट गर्ने क्या गिट एड माइनस माइनस अल गिट कमिट माइनस सेन्ड Added new files. Start with the file is a git push. Add request to the list. त्यसलाई पनि हाल्यो एप आइडिया नै फाइल हेर्नुहोस् है होइन किन हो भाइ होइन सब भएन ल अब जेन्किन्समा जाउँ आफ्नो फोल्डरमा बनाएको फोल्डरमा जानुहोस् पहिला जहाँ बनाउनु भएको छ त्यहीँ होइन के भयो कहाँ गएन स्क्रिन सेयर गरेर हेर्नुहोस् न तपाईँले के प्रब्लम गिट एड डट गरे नि भयो गिट एड माइनस एडेड भने गिट स्टार्ट छ टु कमिट भन्ने यताउता आयो होइन गिट कमिट ड्यास एम कमिटमा
git commit dash m. Git space commit dash m. And you have a commit message in for course with the role course with the message. 7 5 7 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
पब्लिक रिपो भएर फोन हुन्छ तिम्रो ऊ त्यो छैन क्या त्यो हानेर अनि तिम्रो युजरको आइडी हानेको गेटको यु सरी आइडी र पासवर्ड एउटा पाइपलाइन भन्दा नि यो सेल हामी त फ्री स्टाइल प्रोजेक्ट गर्छौँ पाइपलाइन अलिकति पछि बनाउनु तर हामीलाई अब एउटा भ्यू न्यु भ्यू बनाउने न्यु भ्यू देख्नु भएको छ त्यहाँ जाने टेराफर्म नामको भ्यू बनाउनुहोस् लिस्ट भ्यू गर्नुहोस् है हुन्छ स्क्रिन गर्नुहोस् है टेराफर्म नाम टेराफर्म लिस्ट भ्यू ओके गर्नुहोस् ओके गर्नुहोस् नयाँ भ्यू भन्छ यहाँ क्रिएट न्यू जब गर्नुहोस् पहिलामा हामी फोल्डर बनायो यो भ्यू बनायो फोल्डरमा चाहिँ डिफ्रेन्ट भ्यू पनि इन्टिग्रेट गर्न सकिन्छ डिफ्रेन्ट सब फोल्डर पनि इन्टिग्रेट गर्न सकिन्छ यसमा चाहिँ जब मात्रै इन्टिग्रेट गर्छ भने चाहिँ एउटा डिरेक्टिभ बनाएर त्यो डिरेक्टिभभित्र फाइल्सहरू राखेको जस्तो हो क्या वर्कप्लेसहरू जबहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको जबहरू हुन्छ त्यसलाई चाहिँ होइन खासमा के भन्छ सेग्रिगेट गरेर आइसोलेट गरेर होइन यो खालको जब एउटा भ्यूमा यो खालको जब अर्को भ्यूमा भनेर लेखेको हुन्छ भयो नि भाइ न्यु जबमा गयो फेरि होइन टेराफर्म हेलो एप भयो भाइ भएन सबैको भएन ओके गर्नु हेलो एप होइन अनि गिट सोर्स कोड म्यानेजमेन्टमा गिट सोर्स गर्नुहोस् युआरएल कपी गर्नुहोस् आफ्नो जबको त्यो पासवर्ड र युजर नेम हानेर गर्ने के पनि गरौँ टेलिफोन सक्सेस गरौँ त्यसैलाई फेरि हामी रिपिट गरेर फेरि युज गरौँ क्रेडेन्सियल हामी गर्छ प्राइभेट बनाउने प्राइभेट क्रेडेन्सियल सप्लाई गर्ने होइन हो भाइ हेर्ने गर्ने भएन सब भएन भयो भयो तिमी गयो भयो भाइ हुँदैछ हुँदैछ मतलब त्यसपछि लिस्ट के हेर भन्नु फिस्ट गिट गिट मेन गिट गिट के गर्नु
भएन सबै भएन भयो है यो भयो अनि त्यसपछि बिच चेपमा जानुहोस् एक्जिक्युट सेल स्ल्यास बिन स्ल्यास ब्यास त्यो त फर्म इनिट अब यो कन्डिसन भयो इफ होइन यो सक्सेसफुल भयो भने यो टेलिफोन पनि सक्सेसफुल भयो भने इक्वल्स टु के हुन्छ सक्सेसफुलमा जिरो आउँछ नि देन टेलिफोन एप्लाई यो टेलिफोन प्लान फी हुन्छ है यो भनेको चाहिँ स्टेटस अफ द करेन्ट स्टेटस अफ द प्रिभियस कमान्ड होइन अब यो कमान्ड सक्सेसफुल भयो भने यसको स्टेटस जिरो आउँछ यो यसको यो कमान्ड सक्सेसफुल भयो भने यसको स्ट्याटसमा चाहिँ 1, 2, 3 को एउटा ऱ्यान्डम नम्बर आउँछ क्या होइन यो सक्सेसफुल भयो भने मात्र यो एक्जिक्युट गर भन्नुपर्छ क्या पहिला कमान्ड सक्सेसफुल भयो भने मात्र सेकेन्ड गर नभए राइट अवे एक्जिक्युट आउट गर हुनु पनि भयो होइन सेभ गरौँ र रन गरौँ बिल्ड नाउ गरौँ इनिट हुन्छ हुँदैन हेरौँ सक्सेसफुल हुन्छ हुँदैन हेरौँ सक्सेस त भयो त्यो रकम इनिसिएट भएन यस्तै सक्सेस भयो सक्सेस त भयो तर बिचमा त्यो इयर चाहिँ आएछ ब्याकएन्डमा होइन किन किन आएको थाहा छ एक्सपोर्ट गर्नु पऱ्यो प्रोफाइल हाल्नु पऱ्यो होइन फेरि जानुहोस् ब्याकमा कन्फिगरमा तपाईँको फेरि आयो कत्रो फेरि आएको के छ हेर्दै मेरो त आँखै भुल्यो है कस्तो ठुलो योभन्दा माथि होइन पहिला यसरी एक्सपोर्ट गर्नुपऱ्यो प्रोफाइल होइन एक्सपोर्ट एडब्लुएस अन्डरस्कोर प्रोफाइल डिफल्ट अन्डरस्कोर प्रोफाइल इक्वल्स टु गणेश क्लासमा चाहिँ नयाँ भर्जन है अब स्क्रिप्ट के चाहिँ हुन्छ प्रोफाइल भन्ने अप्सन हुन्छ हुन्छ त्यहाँ हाल्दा नि हुन्छ ब्याकेन्डमा प्रोफाइल भन्ने अप्सन हुन्छ जस्तो मैले यस्तै बकेन होइन खोइ यहाँ त छैन नि त भाइ बकेट कि र रिजनमा त प्रोफाइल अप्सन कहाँ देख्यो होइन यसैमा छ ए यहाँ रहेछ ठिकै छ त्यसले गर्दा कनेक्ट भयो त ए ल ठिक छ अब यो गरौँ ल भाइ केटाहरू ल यो यो यसलाई चाहिँ यता नगर होइन आशिष भाइले भने जस्तो प्रोफाइलबाट गर्नु क्या त्यति सेभ गर्नुहोस् होइन तपाईँको ब्याक टु कोडमा जानुहोस् ब्याक टु लिनक्समा जहाँ चाहिँ हामीले चाहिँ पुस गरेको थियौँ एलएस माइनस एएल ब्याक एन्ड र टिएममा हामी अनि त्यसपछि गेट पुल गर्नुहोस् है केही कोड चेन्ज भएको छ भने यसले सिङ्क्रोनाइज गर्छ है तपाईँको रिमोट मास्टर ब्रान्च लोकल रिपोजिटरी रिमोट रिपोजिटरीलाई सिङ्क गर्छ गेट पुल गर्नुहोस् सबै अप टु डेट हुनु पऱ्यो है
अपडेट छ हेर्नुहोस् है बिटपुल बिटपुलकोमा होइन त्यसपछि भिआई टु ब्याकएन्ड ब्याकएन्ड र टिएफ गर्नुहोस् हो ठिक छ ल त्यो अपडेट हो नि ठिक हो कुनै चेन्ज छैन अनि यहाँ जानुहोस् एउटा एउटा लाइन इन्सर्ट गर्नुहोस् प्रोफाइल प्रोफाइलमा होइन मैले चाहिँ गणेश हालेँ तपाईँ तपाईँले चाहिँ के प्रोफाइल राख्नु भएको छ उता होइन के राख्नुहोस् है सर्भरमा सर्भरमा लास्ट टाइम सर्भरमा हाल्नु हजुर डबल क्यू सेभ एन्ड क्विट प्रोफाइल प्रोफाइल कस्तो अब के राखेको छ त्यसमा सुजन कोड डबल कोड माथि चाहिँ कम्पेयर गर्नुहोस् है अनि भाइ अब यसलाई गिट एड गिट पुस है गिट एड माइनस माइनस अल अथवा गिट एड त्यही ब्याक एन्ड गिट कमिट सेम एडेड न्यू फाइल्स एडेड प्रोफाइल इन ब्याक एन्ड प्रक्रिया गिट पुस तिमीले ल्याएको आशिष भाइ तिमीलाई भने क्वेसनको एन्सर पनि यहीँ रहेछ नि डाइनामो डिबी लकिङहरू सब यहाँ रहेछ नि त होइन त्यसले भन्थ्यो नि डाइनामो डिबीलाई चाहिँ लक गर्नुपर्छ भन्थ्यो होइन ल बिल नगरौँ है भाइ उसको कमिट भइसकेपछि फेरि बिल नगरौँ है जस्ट ट्राई स्लेप चुज गर्नुपर्ने वान एम 32M आयो होइन इनिसियलाइज भयो तर क्रेडेन्सियल टु द एकाउन्ट आइडी इन भ्यालिड टोकन आइडी द सेक्युरिटी टोकन रिक्वेस्ट इज नट भ्यालिड भन्छ भाइ त्यो पाँच दिन भएको थियो नि त्यो त्यसमा त्यो एउटा लोकेसनमा हो एउटा लोकेसन जस्तो त्यो स्टेट फाइल चाहिँ कुनै एउटा लोकेसनमा चाहिँ प्रिजर्भ गर्न खोजेको ल ठिकै छ सबैको आई थिङ्क प्रब्लम त एउटै आयो होइन रेस्ट्रिक्टमा डेमा डेमा रन गर्नुहोस् हुन्छ कि किनभने हाम्रो मसिन त डे भयो भयो रनै भयो प्रोफाइल लिएन जस्तो लाग्यो है मलाई कन्फिगरमा चाहिँ रेस्ट्रिक्ट टु डेभ गर्नुहोस् कि लेभलमा चाहिँ डेभ यो रनिङ टु डेभ भन्नुहोस् होइन टेराफर्म कन्फिगर सक्सेसफुल्ली भयो चेक फाइल फेलियर त भयो इनभ्यालिड इनभ्यालिड क्लाइन्ट टोकन भयो क्या लाइन थ्री मिसिङ केमा लाइन थ्री क्रिडेन्सियल अनएफोर्ड टु क्रेडिट एकाउन्ट आइडी चाहिँ भएन कि जहाँसम्म लाग्छ एक्सपोर्ट गर्नुपर्छ जस्तो लाग्यो भाइ ए ए पाउनुहोस् पाउनुहोस् है त त्यो प्रोफाइलमा फेरि सबै छ है एडमिनिस्ट्रेटिभ म्यासेज छ है एक्सपोर्ट AWS underscore D as a default underscore profile equals Ganesh, isn't it? It's a user here, right? You're right. You're right.
credential to get account ID and the valid client token. The security token including the request is invalid. Right? Mm-hmm. Mm-hmm. त्यसलाई इग्नोर गर्दा त्यो ब्याकअप वाला प्लान भएछ होइन वार रिजन प्रोफाइल इक्वल्स टु वार प्रोफाइल त्यसमा सुम रोल इक्वल्स टु आई हेभ रिक्वेस्ट रियल एकाउन्ट प्रोफाइल इक्वल्स टु वार्ड प्रोफाइल प्रोभाइडरमै हाल्नुपर्छ कि यो ब्याकेन्डबाट हटाउँ भाइ एकछिन केमा लोकल त कहाँ लोकल त भइहाल्छ नि एक्चुली मैले त्यो ब्याकेन्डबाट हटाइदिएँ होइन फेरि ब्याक म जेङ्गिङमा जाँदैछु र रन गर्दैछु त्यसलाई कमेन्ट आउट गरे भइहाल्छ सक्सेस त भयो है त्यति एसटिएस टेलिफोन हेज डिटेक्टेड द्याट द कन्फिगुरेसन स्पेसिफाई फर द ब्याकेन्ड हेज चेन्ज कि कसैले उस गरेको थियो र त्यो डट एडब्लुएस फाइलभित्रको हुन्छ नि त्यो उसहरूलाई केहरूले चेन्ज गर्थ्यो थिएन यहाँबाट चल्छ नि त सबैबाट चल्छ भने डेलीको डेलीको सागर चाहिँ भन्न लाग्यो सागर एनी आइडिया सागर पासवर्ड लिस्ट बनाएको थियो कसरी पासवर्ड बनाएको पासवर्ड लिस्ट बनाएको थियो होइन इन्टेलीको एक्सपोर्ट डिलिभरेज अन द स्कोर डिफल्ट अन द स्कोर प्रोफाइल क्वेस्चन भनेको छैन डिलिभरेज एस थ्री एलएस चल चलिरहेको छ है चलिरहेको छ अब यहाँ चाहिँ जेङ्गिसमा चाहिँ के प्रब्लम हो त्यसले चाहिँ लोकल चाहिँ गर्यो है रिमोट चाहिँ गर्दो रहेछ प्रोभाइडरमै राख्नुपर्छ प्रोभाइडरमा राख्नुपर्छ त्यसलाई
अब एक्सपोर्ट गऱ्यो नि भयो नि त एक्सपोर्ट त गऱ्यो नि होइन यहाँबाट एक्सपोर्ट गरिदिनु कहाँबाट एक्सपोर्ट गरिदिनुहोस् डिफल्ट प्रोफाइल रिक्वेस्ट गर्नुहोस् भयो टेलिफोन इनिट भयो होइन अनि टेलिफोन प्लान गर्दाखेरि के भयो प्रोफाइलमा लाग्यो एक्चुली प्रोभाइडर सेस प्रोफाइलमा लाग्यो भन्दाखेरि मलाई प्रोफाइलमा बेसी काम छ होइन सो दिस हेज बिन रिजल्ट बेसिकली इट अफ दिस लगइन अलरेडी ह्यान्डल्स द असुम अफ द रोल सो दिस इज नट रिक्वायर विद इन द टक टिआफ सो बिलो सो बिलो एक्जाम्पल वर्क्स नो प्रब्लम प्रोभाइडरमा हेर चाहिँ प्रोभाइडर चल हेर त भाइ एक्चुली हालेर हेर त किन provider authentic this is related to provider authentication mm-hmm. इनभ्यालिड टोकन इज इनभ्यालिड भनेर भन्नुहुन्छ नि हेलो सक्सेस चाहिँ भयो तर अन्त एरर कन्सिडरिङ ब्याक एन्ड एक्सट्री एरर भ्यालिडेटिङ प्रोभाइडर क्रेडेन्सियल त्यही काम त्यो गणेश रहेछ नि त्यही त बाहिरबाट सप्लाई गरेको छ नि त हामीले त्यो मेसिनभित्र लगिन गर्छ म्यानुअली कसरी भन्नु त आफै गर्छ उसबाट गर्नु खोजेको होइन म्यानुअली त भइहाल्छ भन्छ एउटा फोन गर भाइले ट्राई गरेको थियो खर भाइ भयो त के भइरहेको छ आशिष कहाँसम्म छ लोकल चाहिँ हुन्छ माथिबाट गरौँ न उसबाट त्यसरी सर फोन रेस्टार्ट गर्नुपर्छ सर के हिजो अहिले बिग्रिँदा हजुर हजुर सर कसो लाग्यो हुन्छ भइहाल्छ
प्रोफाइल राख्दा भएन भाइ के भयो अनि त फुलमा मतलब ए कस्तो यतिकै राख्दाखेरि त्यसलाई आश प्रोफाइल फुल फुल दिँदाखेरि चाहिँ दिन्छ आश तर एकचोटि ट्राई गरौँ के फुल दियो तिमीले यो नाम के सेयर क्रेडेन्सियल दुइटैमा त्यही हाल मैले दिन्छ कि सेयर क्रेडेन्सियल फाइलमा पुऱ्याइदियो फुल दियो अनि प्रोफाइल पनि दियो ए त्यो थाहा पाउनु पऱ्यो नि त होइन कुन चाहिँ कहाँ कुन लोकेसनमा रहेछ भनेको थाहा पाउनु पऱ्यो नि त होइन मैले अहिले हाम्रो भाइले बनाइसक्यो होइन भिआइटी प्रोभाइडर डट टिएफमा जाउँ होइन अनि यहाँ दुइटा कुरो एड गर्नु पऱ्यो होइन यहाँ दिएको छ त्यही सेयर क्रेडेन्सियलमा यो कपी गर्ने उसले उसले भनेअनुसार फुल भएको थिएन त्यसमा गऱ्यो अनि होम डट एडब्लुएस स्ल्यास क्रेडेन्सियल होइन यसमा चाहिँ हाम्रो क्रेडेन्सियल स्टोर छ होइन यसमा पनि फुल पात दिनुपर्छ होम स्ल्यास इन्टेलिजेन्ट होइन होम स्ल्यास होम एलएलसी होइन अनि प्रोफाइल होइन इक्वल्स टु गणेश लोकेसन थाहा पाउनु भन्ने चाहिँ त्यति हामीले उसमा गर्दा पो लोकेसन थाहा हुन्थ्यो होइन तर एक्सपोर्ट गरेर त आउनु पऱ्यो एक्सपोर्ट गरेर त आउनु पर्ने हुन्छ है एडोप्लेस डिफल्ट प्रोफाइल त्यो कमान्ड कुनमा टेलिफोन प्लानमा मिल्छ र त्यो पनि मिल्दैन भन्नुहोस् है म कसरी गएको थिएँ ल यता गर्नुहोस् पहिले होइन अनि इग्नोर गर्नु गर्नु मिल्छ होला त्यो भाइले भने पनि ठिक हो के भन्नुहुन्छ त्यही त आउँछ त्यसो भयो त दुइटामा हाल्दा भयो त्यसो प्रोफाइल दुइटामा हाल्दा त्यहाँ क्रेडेन्सियल नहाले पनि हुन्छ क्रेडेन्सियलको पास प्रोफाइल मात्रै हाल्नु पऱ्यो पास हाल्नु पऱ्यो होइन पास हाल्नु पऱ्यो होइन तिमी पास हाले गाले नि भाइ पास नहाले पनि हुन्छ त्यसो यदि भएन अहिले त्यही ट्राई गर्यो भने भएन तिमीलाई कसरी भयो नि त उसको त भयो त नि एउटा घटाएर अर्कोमा जोड गर्दै
काम यो त भने नि त नि त्यो हाम्रो त एउटामा प्रोफाइल हाल्छ एउटामा पास हाल्छ दुइटैमा हाल्नु पर्ने छ दुइटैमा प्रोफाइल हाल्ने हाल्ने यही त दुइटैमा हाल्नु पर्ने प्रोफाइल यसमा त हालेछ नि त ब्याकएन्डमा होइन हजुर भयो दुइटैमा चाहिँ किन भएन ए अँ इनिसियल भयो इनिसियलाइज ब्याक एन्ड भइहाल्यो होइन म दुइटैमा राख्नु त अँ दुइटैमा राख्नुहोस् पढौँ प्रोभाइडर होइन क्याट प्रोभाइडर भन्नुहोस् है एचडिएफमा हालौँ म यो यसको टाइटल मिल्दैन मिल्नु बुझिहाल्छ नमिल्नु हुँदैन है टाइटल पनि हाल्नुहुन्छ जस्तो नमिल्नुहुन्छ हजुर भाइ के प्रोभाइडर डट टिएफमा यो हाल्ने होइन प्रोभाइडर टिएफ हाल्नु होइन अनि त्यसपछि त्यो नाले पनि चल्छ भन्ने कुरा चल्छ अरे होइन तिमी चल्यो त्यो सेयर क्रेडेन्सियल आयो किन त्यो सबै भयो राइट छ चल्छ त्यो सर्भिस चल्छ अब के भयो त्यो हेऱ्यो भने अब प्रिभ्यू गर्नु पऱ्यो क्या प्रिभ्यू गर्नु के बन्छ यो के बनायो भने त्यो होइन पहिला यसरी अटो स्क्रिन डिफल्ट बनायो अहिले होइन अटो स्क्रिन ग्रुप बनाएको थियो त्यसपछि प्रोफाइल बनायो होइन त्यसपछि लन्च कन्फिगरेसन बनायो त्यसपछि सेक्युरिटी ग्रुप बनायो होइन यहाँ मेन कुरो यहाँ हो क्या प्रोडक्सन इन्भाइरोमेन्टमा बनाउँदाखेरि छ नि यहाँ जिरो टु डिस्ट्रोय कुनै भयो भने यहाँ एकदम ख्याल गर्नुहुन्छ है अनि अब यसलाई हान्नु छ हाल्छ होइन अस्ति कसले हाल्ने हाँसमा बसेर हाल्ने जस्तो लाग्छ भइहाल्छ हेर त पहिला एकाउन्ट सकिन्छ नि होइन अप्लाई हाल्ने सेम थिङ होइन अब अर्को अर्को कन्डिसन फेरि कन्डिसन लिङ्क यो इफ प्रिभियस कमान्ड एक्जिट भयो भने इट्स इम्पोर्टेन्ट छ होइन ए टेरा के भयो टेरा फर्म स्पेल मिस्टेक हो होइन भाइ सेभ इट बिल नाउ Thank you.
फेल हो गया ए यस विल बी एक्सेप्टेड फिर इसमें ए यस आई एम ऑटोमेटिकली यस हालने पर इंटर कैसे फोर्स हालने पर से फिर फ्रॉम अप्लाई फ्रॉम अप्लाई यस मैंने सेफ हालने पर फोर्स हालने पर से यस यस ऑटोमेटिक ऑटो गरिन्छ कि के हुन्छ ऑटो अप्रुव हुन्छ माइनस ऑटो अप्रुव हैन त क्या फॉर्म अप्लाई माइनस ऑटो ऑटो या क्यों भाई भएन अर्को के फिल के चाहिँ के चाहिँ के भन्नु के प्रब्लम छ जानुहोस् त प्रोभाइडर टिएम shared credentials underscore credentials underscore file files and that yes they got that is a chula problem okay problem is that I am tabhi ki problem bhayo bhai ke problem kati rahe the ke unknown root level key bolte hain janus provider tm ma janus के के हाल्नु ब्याकेन्डमा पनि त्यत्रो हाल्यो त्यो सेट क्रेडेन्सियल हाल्नुहोस् सेट यो छोड्नु प्रोभाइडरमा राख्ने यो प्रोभाइडरमा प्रोभाइडरमा राख्नु भएको छ नि यो प्रोभाइडर हो यो ए ब्याकेन्ड ब्याकेन्ड लिङ्क गर्नु भएको छ बाबु भन्दै नि गर्नुस् ब्रान बेन काम आउँछ हैन सो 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 सो
कन्फिगरेसन त्यहाँ के कन्फिगर गर्नु भएको छ तपाईँको पनि छैन होला नि त्यो प्रोफाइल नामै त्यो जस्तो लाग्यो तर मैले अर्को एडिमलेस बनाएको थिएँ अस्ति दिएको थिएँ त्यही हो त्यही हो लन्च कन्फिगरेसन पासवर्ड हाने नै गर्छु नै हेर्दै हो एलएलसी त एलएलसी इन्टेलिको प्लान भयो प्लान सक्सेस भयो सक्सेस भएन प्लान ऊ हेर्नु स्ल्याकमा हेर्नुहोस् है त्यो अटो अप्रुभ भएन त्यो प्लान भनेको प्रिभ्यू दिन्छ नि त प्लान फेल भयो भने अप्रुभ ऊ यहाँ के भनेको छ प्लान होइन यो माथिको कमान्ड भयो भने यो गर होइन यो सक्सेस भयो भने मात्र यो गर्नु यो फेल भयो भने यो रनिङ यो फेल भयो भने यहीँ यहीँ आउट हुन्छ नि त होइन अब पहिला यसो चेक गर्नु पऱ्यो के बन्यो के बनेन नि त्यसो डिस्ट्रो हामी हामीले भनेको कुरोहरू बनेको बनेन पहिला एडब्लुएसमा त्यो हेर्नु पऱ्यो नि त होइन अब एडब्लुएसमा जानुहोस् के बनाएको छ हामीले होइन टेलिफोनबाट के बनाएको भन्ने कुरोहरू भन्नु होइन लन्च कन्फिगरेसन बनाएको क्या लन्च कन्फिगरेसन बनेको बनेन हेर्नुहोस् त एडब्लुएस लन्च जानुहोस् इसिटीमा जानुहोस् लन्च कन्फिगरेसनमा जानुहोस् हेर्नुहोस् है टेलिफोन स्प्रिङ बुट हेलो एप बनाएको होइन
क्रिएसन टाइम लन्च कन्फिगरेसन बनेछ है सब आएछ हामीले भनेको कुरो यस्तै यहाँ चाहिँ किनेम पनि आयो हाम्रो सिक्युरिटी ग्रुप पनि आयो युजर डेटा पनि आयो आइएम रोल आइकै होइन आइएम रोल पनि आयो इन्स्टेन्स प्रोफाइल पनि आयो है यो बनेन वाट इज किलिङ ग्रुप बन्यो कि बनेन वाट इज किलिङ ग्रुप पनि भन्यो स्किलिङ ग्रुप होइन इन्स्टेन्सहरू 2, 2, 2, 3 गरेको थियो ल इभेन्ट छ है इभेन्ट छ अब इन्स्टेन्समा पनि हेर्नुहोस् युजर डेटाहरू पपुलेट भयो कि भएन सेक्युरिटी ग्रुपहरू एट्याच भयो कि भयो किहरू छन् छैन सबै भन्छ है होइन भिपिसी सबमिट इएमआई जुन इएमआई युज गरेको थियो त्यो टेराफर्म रोल युज भयो कि भएन सेक्युरिटी ग्रुप भयो कि भएन यसको मतलब भने एक्सचेन्जमा गयो इन्स्टेन्स सेटिङमा गयो होइन युजर डेटामा चेक गऱ्यो होइन यो पनि पपुलेटेड भएको छ सबै भएको छ होइन दिस इज वाट यु वान्टेड टु डु ओके हामी जे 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 चाहे त्यो भएको छ ल होइन किन राम्रो कपी गर्नु त सर्भरमा जानुहोस् त सर्भरमा हुनुहुन्छ एक्सपोर्ट गर्नुहोस् त्यहाँ हेर्नुहोस् त पहिला नहुनुपर्ने एक्सपोर्ट कमान्ड फर्म इन्टरजेस एस्त्री एलएस हान्छ त त्यो त्यसमा सबै सुभाष सुभाष छ ब्याक एन्ड त्यो पनि थियो होइन त्यो कमिट गरेको छैन होला नि भाइ तिमी कमिट गरे कमिट गरे त्यसपछि गिटहबमा जाउँ त हेर गिटहबमा होइन प्रोफाइलको टाइप हो एलई हो इएल होइन होइन भएन एलई टाइप हो अगाडि पछाडि गिट कमिट ड्यास ए ड्यास एमआ गिट कमिट ड्यास ए ड्यास होइन सर भन्नु गिट कमिट के रे भयो गिट कमिट ड्यास ए ड्यास एम हान्छ होइन एड हान्नु पर्दैन क्या अब एड हान्छ किन एसएसएस नगरेको छ त्यो आइडी पासवर्ड हालिरहेको कमिट भइसकेको खोइ जानु सबै त्यो गिट किन जानु सर टेलिफोन सुभाष भनिसक्यो नि टेलिफोन सुभाष छ यो बकेटमा छ टेलिफोन सुभाष प्रोभाइडरमा जानुहोस् एक्चुली प्रोभाइडर त्यसलाई
কি রিজন সিস্টেম ঠিক আছে প্রোফাইল সুভাষ সুভাষ ঠিক আছে প্রোফাইল আছে ফার্স্ট মান অল প্রোভাইড ইন্টেল কোর এলএনসি স্ল্যাশ ডট ক্রেডেনশিয়ালস ঠিক আছে শেয়ার আন্ডারস্কোর ক্রেডেনশিয়ালস আন্ডারস্কোর প্রোফাইল প্রোফাইল সুভাষ হয় না এ আর ইতিসমা যে উচ্চ एडमिनिस्ट्रेटिव एक्सेस सक्छ नि त के के मा छ एडमिनिस्ट्रेटिव एक्सेस गर्दै भन्नु सबै कि त्यसैले नै भन्नु नि बकेट प्राइभेट फोल्डर भयो भने प्रब्लम हुन्छ त्यो त भन्नु पर्ने उसको एडमिनिस्ट्रेटिभ एक्सेस छ क्लिक गर्दैछु सेक्युरिटी क्रेडेन्सियल मतलब सेक्युरिटी क्रेडेन्सियल तल हो त यही हो त्यसमा एड गरेको एनटिएममा छ एनटिएममा नयाँ कपी गर्नुहोस् पहिला जानुहोस् पहिला पहिला सर्भरमा लगइन गर्नुहोस् पहिला पहिला यतिकै राख्नुहोस् सर्भरमा जानुहोस् पहिला कपी गर्नुहोस् पहिला भयो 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 सक्यो अब लास्ट सबैलाई के काम गर्ने भने एउटा अब एउटा अलिकति स्क्रिप्टलाई अलिकति डाइनामिक बनाउने अटो अप्रुभको सट्टामा होइन यसलाई चाहिँ के गर्ने भने डिस्ट्रोय डिस्ट्रोय गर्ने सबै भयो होइन हामीले बनाएको कुराहरू सबै भयो त्यही भएर डिस्ट्रोय गरिदिने होइन सर यस्तो के यो यस नभन्ने थियो नि अघिको अटो अप्रुभ गऱ्यो भने तर त्यो कन्सोल उसमा क्या त्यो आउटपुट आएको हुन्छ नि त्यही नै आफूले इनपुट दिनु दिन मिल्ने गराउनु मिल्छ नि कस्तो जस्तै तपाईँको जब रन गरेपछि अनि त्यसलाई फेरि इनपुट दिन मिल्छ क्या कस्तो इनपुट भन्ने भन्नाले अब जस्तै वाइ वाई र एन मिल्छ मिल्छ इनपुटबाट मिल्छ एउटा इनपुट भन्ने एउटा पनि हुन्छ कमान्ड नै हुन्छ त्यहाँबाट मिल्छ होइन भयो नि भाइ अब एउटा ऱ्यापर चाहिँ हालौँ यहाँ माथि होइन अब इफ डलर एक्सन इक्वल्स टु डिस्ट्रोय एक्सन डिस्ट्रोय भयो भने चाहिँ होइन देन इको डिस्ट्रोइङ इन्फ्रा
वार्निङ पनि दिउँ होइन वार्निङ डिस्ट्रो इन्फ्रास्ट्रक्चर अब डिस्ट्रो छ भने त्यो वार्निङ इन्फ्रास्ट्रक्चर भन्ने अनि त्यसरी राइट अफ यसमा जाने हेरेर गर्ने होइन अनि छैन भने डलर एक्सन डबल हुन्छ यहाँ डबल हुन्छ हुँदैन भन्ने कुरो म त डबल हुन्छ जस्तो लाग्छ है अनि त्यो एक्सन चाहिँ के आफूले इम्पोर्ट दिने माथि माथि चोइस प्यारामिटरमा दुइटा हुन्छ एप्लाई हुन्छ एप्लाई र डिस्ट्रो चोइस चोइस होइन प्यारामिटर्स Save it. Delete parameters. Destroy. Sub destroy value. Aanam bhayo ni. Ab paisa pani laayo ni ta. Bhan bhai. Bujhnu bhayo. Kura bujhnu bhayo. Ke pachi haliyo ni. Individually. So minus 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 one option and double data so pending you should then warning it if you change first option else there will be need if you so one year distribute how much actions dollar action records yeah dollar action this the destroy like removers the action like after the after the parameter hai na to the input din paryo tapai le isko value diyo tya te replace huncha hai na mathi choice parameter ma jana sakcha त्यो सुभाषको पहिलाको डिलिट भएर दिस प्रोजेक्ट हेज बिन प्यारामिटराइज्ड जाने होइन एक्सन एप्लाई डिस्ट्रोय हजुर किन भएन राम्रो चाहिँ कपी भएन होला त्यही ठाउँ फाइलमा भइहाल्छ अर्कै ठाउँ डाउनलोड गरेर फेरि त्यही फाइलमा गरिसके यो गरेर फेरि गरिसके
यो गरेर टेलिफोन सुभाष ठिकै छ है अनि चल्यो नि त नि गीत कमेन्ट गऱ्यो कन्फिगर भयो भाइ यो भयो होइन अरुण भाइ भयो तिम्रो तिमी यहाँ ऊ पनि चेन्ज गर्यो डिस्ट्रोय गर्यो यहाँ चेन्ज गर्यो डिस्ट्रोय भयो डिस्ट्रोय गर न डिस्ट्रोय इन्टरफेस कन्फ्लिक्टले चाहिँ लास्ट चेन्ज डिस्ट्रोय गर्नु पर्यो नि त इन्टरफेस कन्फ्लिक्टले चाहिँ तिम्रो कन्फिगर गर्नु हुन्छ कि नयाँ के छ भने डिस्ट्रोय अनि उस गरौँ न पहिला अब यो चेन्ज गरेँ होइन यो सबै चेन्ज गरेँ भने फेरि एकचोटि एकचोटि गरिदिनु पर्छ के गर्नुपर्ने थियो यो पछि यसमा के के थियो त्यो पहिला होइन पहिला यही वर्क वर्क स्पेस अलिक राम्रो हेर्नु पर्छ वर्क स्पेस गरेर चेक हुन्छ नि एउटा सर यहाँ प्रोफाइल एक्सपोर्ट गर्न ल्याउँछ कि होइन पर्छ र मैले नगर्दा नि नगर्दा नि चल्नु चलेको थियो
अननोन रुट लेभल के थियो फाइलमा कुन चाहिँ प्रोभाइडर नदिने अरू पनि खोल्नुहोस् त अरू फाइलमा टाइपर इज पुरा तर उपर क्रेडेन्सियल पनि त भङ्गै थियो नि मिस्टेक भयो होला कि टेराफर्मको स्पेलिङ मिस्टेक भयो अनि एडब्ल्युएस कोर्स हेर्यो त्यो उसहरू हेर्यो सर्भिसेस त्यही पनि त्यो आइएम गिटमा त फोल्डर छ
जुन पहिला बनेको होला डिस्प्ले गर्छ त्यसपछि बिल्ड गर्दाखेरि फेरि टाइपो होला कतै टाइपो होइन त्यसपछि एउटा प्रम्प्ट मेसेज हो त्यही किन भयो भन्नलाई त्यसलाई